सम्पूर्ण स्वास्थ्य प्रेमी र डिएक्सन प्रेमी लिडर्स सर मिस म्याडमहरुमा यहाँहरु संसारको हरेक कुना कान्छा र हरेक कुना केन्द्रबाट चाहिँ सहभागी भइदिनु भएको छ। यहाँहरुलाई एकमुष्ट स्वागत गर्दै यहाँहरुमा आज मेरो हार्दिक नमन र ह्यापी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। यतिखेरको बसाइमा म सामाजिक सञ्जाल हाम्रो यो जुम मिटिङमा साउदी अरबको जुबेलदेखि अपडेट भइरहेको जानकारी गराउन चाहन्छु। म सुनबहादुर आली मगर, मेरो घर तनहुँ जिल्ला, हाल साउदी अरबको जुबेलमै उता कुनामा बसिरहेको छु र पनि यो अवसर मैले पाएको छु जहाँ कि यो अवसर प्रदान गरिदिनु नि हाम्रो यस सामाजिक सञ्जालका एडमिनज्यू आदरणीय लिडर श्री पुष्ट सर, उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र यसरी नै सम्झिन चाहन्छु डुवा कतरबाट हाम्रो उमाकान्त पोखरेल सर, सिनियर स्टार डायमन्ड र डाङ तुलसीपुरको स्टक म्यानेजर पनि हुनुहुन्छ र उहाँको देनले गर्दा नि आज यो ठाउँमा आउन सफल भएको छु। र विशेषतः म आजको यो बसाइमा के भन्न चाहन्छु भन्दाखेरि धेरै लिडर सरहरू हुनुहुन्छ र विशेषतः म नयाँ साथीहरूको लागि जहाँ कि मलाई टपिक दिनुभएको थियो हाम्रो आदरणीय लिडर पुष्ट सरले, र त्यो पनि म समावेश गर्नेछु। र विशेषतः मैले पाएको केही अनुभवहरू म यहाँहरुमा आज पस्किन चाहन्छु, किनभने धेरै नयाँ मित्रहरू पनि हुनुहुन्छ, नयाँ लिडर सर मिस म्याडमहरू। हिजोको दिनमा पनि धेरै कुराहरू पाइसकेका थियौँ र अझै भोलिको दिनमा पनि पाउने नै छौँ हामीले। र विशेषतः यहाँहरुमा डिएक्सन कम्पनीले जुन चाहिँ दिने र डिएक्सन कम्पनीबाट मैले पाएको र डिएक्सन कम्पनीबाट चाहिँ जुन पाउने धेरै फाइदाहरू यसभित्र छ र पनि मेरो थोरै अनुभवहरू। डिएक्सन कम्पनी संसारकै A1 कम्पनी र लार्जेस्ट कम्पनी अनि नम्बर 1 कम्पनी, यो सबैलाई थाहा भएकै कुरा हो र म पनि यसरी नै चिनाउन चाहन्छु यहाँहरुमा। र आज डिएक्सन कम्पनी आजसम्म म आउँदाखेरि म यहाँसम्म आउँदाखेरि म डिएक्सन कम्पनीमा सहभागी भएको पनि धेरै वर्ष भइसक्यो र कति भयो भनेर चाहिँ भन्न अलि लाज आउँछ कता कता, किनभने स्वयं मसँगै सहभागी हुने मित्रहरू धेरै उच्च तहमा पुगेर जहाँ कि कतारी 18 देखि 20,000 रियालसम्म आफ्नो एकाउन्टमा ल्याउन सफल भइसक्नु भएको छ भने म चाहिँ मात्रै 4-5 हजारमै चित्त बुझाउनु पर्ने जुन चाहिँ समस्या जहाँ कि आफ्नै त्यो कारणले हुन त डिएक्सन कम्पनीबाट जे जति पाउनु पर्ने थियो फाइदा, जुन डिएक्सन कम्पनीले जुन दिने जुन चाहिँ फाइदाहरू डिएक्सन कम्पनीको रुल्स रेगुलेसनमा जुन चाहिँ हामीले पाउँछौँ त्यो सबै मैले पुरापुरी पाइसकेको छु। र डिएक्सन कम्पनीको उद्देश्य सबैको लागि स्वास्थ्य, समृद्धि, खुसी, आम समाज र आम मानिसलाई यहाँलाई जानकारी छ, बस्ने ठाउँ चाहिन्छ, सुत्ने ठाउँ चाहिन्छ र खाने चिज चाहिन्छ भने अहिलेको अवस्थामा यो स्वास्थ्य, समृद्धि र खुसी र यो स्वतन्त्र एउटा जीवनशैली सबैको लागि आवश्यकता छ। यिनीहरूलाई हामीले कसरी लिने त त्यो सोच हामीले बनाउनु पर्ने हुन्छ। यो सबै जहाँ कि खोज्नको लागि हामी कयौं वर्षदेखि अरूको अन्दरमा दासी बनेर जुन चाहिँ त्यत्तिकै समय बिताइरहेको अवस्था रहेछ, जुन पाइरहेका छौँ हामीले डिएक्सन कम्पनी। अब हिजोको दिनमा जे जस्तो गर्नु भए तापनि, जे जस्तो गरे तापनि अब आगामी दिनहरूमा हामीले डिएक्सन कम्पनीलाई बुझ्न नितान्त आवश्यकता छ। डिएक्सन कम्पनीको ओनरले भन्नुभएको छ अहिलेको अवस्थामा स्वास्थ्यलाई निकै नै प्रायोरिटी दिनुपर्छ, किनभने तपाईँ स्वास्थ्य हुनु भनेको करोडौं अरबौंको सम्पत्ति तपाईँले कमाउनु हो या बचाउनु हो। अर्को कुरा, तपाईँ एउटा परिवारको अभिभावक पनि हुनुहुन्छ। यदि तपाईँको स्वास्थ्यमा केही आवृत्ति आउने बित्तिकै, केही अप्ठ्यारो आउने बित्तिकै तपाईँले कुनै पनि काम कार्य गर्न सक्नुहुन्न, यो स्वाभाविक कुरा हो। तपाईँले काम कार्य गर्न नसक्नु भनेको तपाईँले पैसा कमाउन नसक्नु हो
तपाईले पैसा कमाउन नसक्नु भनेको तपाईले तपाईको परिवारलाई खुसी दिन नसक्नु हो र उहाँहरूको सपना पूरा गर्न नसक्नु हो। त्यसैले तपाईको स्वास्थ्यमा निकै नै ध्यान दिन आवश्यकता छ र सम्पूर्ण स्वास्थ्य प्रेमी र सम्पूर्ण डिएक्सन प्रेमी लिडर्स मिस म्याडमहरू, यो होइन कि फेरि लकडाउनको बेलामा लकडाउन नै तोडेर मैले प्रोडक्ट लिएर आउनु भन्न खोजेको होइन। स्वास्थ्य हुनको लागि हामी रुममै बसेर पनि प्रशस्त पानी पिउन र झोलिलो चिजहरू बनाएर पिउन सकिन्छ, खान सकिन्छ र प्रशस्तै जहाँ कि हरियो सागसब्जीहरू व्यवस्था गरेर चाहिँ हामी खान सकिन्छ। र यो कुराहरू किन भनिरहेको छ भन्दाखेरि अहिले समयले च्यालेन्ज दिइरहेको छ, समयले च्यालेन्ज मागिरहेको छ। स्वास्थ्य हुनको लागि हामी घरमै बसेर पनि हल्का मनतातो पानी प्रशस्त पिउन सकिन्छ, हरियो सागसब्जी मजाले खान सकिन्छ र झोलिलो पेय पदार्थ हामीले मजाले चाहिँ बनाएर खान सक्यो भने अत्यन्तै राम्रो हुन्छ। र सक्नुभयो भने झन् अब डिएक्सन कम्पनीको मसरुम पाउडर, मोरेन्जी जुस र स्पालुलिना यहाँलाई जानकारी भएकै कुरा हो। र प्रोडक्टको कुरा गर्दाखेरि के याद आउँछ भन्दाखेरि पैसा नै छैन सर भन्ने एउटा शब्द। अहिलेको अवस्थामा पैसा भनेको चिज केही होइन रहेछ। डोन्ट इज मनी। तपाईले क्यानाडाको हिस्टोरीहरू, अस्ट्रेलियाको हिस्टोरीहरू तपाईले विभिन्न सामाजिक सञ्जाल, व्हाट्सएप मिडियाबाट यानि कि विभिन्न सामाजिक सञ्जालबाट तपाईले देख्नु भएको छ, तपाईले अध्ययन गरिसक्नु भएको छ, तपाईले सिकिसक्नु भएको छ पैसा भनेको के रहेछ त अहिलेको अवस्थामा। यदि पैसाले हुने भए त्यो ठाउँको व्यक्तिहरू कति धनज्ञ थिए, कति चाहिँ रिच म्यान थिए, कति फाइनेन्सियल फ्रिडम भएका व्यक्तिहरू थिए, उहाँहरूले चाहिँ स्वास्थ्य लाभान्वित हुनुपर्ने थियो, सुत्रीकन आउनु पर्ने थियो। त्यसैले त्यहाँबाट के पाठ सिक्न सकिन्छ भन्दाखेरि स्वास्थ्य नै निकै नै ठुलो एउटा धन रहेछ। आज राम्रो भयो भने भोलि हामी प्रशस्तै धन कमाउन सकिन्छ। त्यसैले हामीले अहिलेको वर्तमान अवस्थामा हामी कसरी निरोगी बन्ने त्यो कुरामा ध्यान दिनुपर्छ। त्यसैले यहाँहरूले डिएक्सन कम्पनीको प्रडक्टहरू अत्यन्तै आँखा चिम्लेर पेल्नु भयो भने, आँखा चिम्लेर खानु भयो भने अत्यन्तै सुनमा सुगन्ध भने चाहिँ हुनेछ। र जहाँ कि सम्पूर्ण लिडर्सहरू यतिखेर डिएक्सन कम्पनीले सेवन गर्ने जुन चाहिँ व्यक्तिहरू, यानि कि डिएक्सन कम्पनीको प्रडक्ट खाने या सेवन गर्ने व्यक्तिहरूमा अहिलेको अवस्थामा चाहिँ धेरै व्यक्तिहरू जहाँ कि कोरोनाको जुन चाहिँ समस्यामा परिराख्नु भएको छ र पनि यति धेरै न्युज आउँदा पनि जहाँ कि कोरोनाको जुन चाहिँ शिकार बन्न चाहिँ परेको छैन, जुन व्यक्तिले प्रोडक्ट मस्त तरिकाले युज गर्नुभएको छ, जुन व्यक्तिले धेरैभन्दा धेरै प्रोडक्ट युज गर्नुभएको छ, उहाँहरूलाई कोरोनाले टच भयो अरे, कोरोनाले यस्तो गर्यो अरे भन्ने कुराहरू चाहिँ सुन्नमा आएको छैन। र बरु सुन्नमा के आएको छ भन्दाखेरि जहाँ कोरोना लगाइसके पछाडि बरु डिएक्सन कम्पनीको प्रोडक्टले अत्यन्तै राम्रो भएको छ भन्न हामीले भनेको कुराहरू हामीले सुन्न सक्छौँ या सुनेकै कुरा हो। त्यसैले डिएक्सन कम्पनीको प्रोडक्टहरू चाहिँ हामीले नितान्त युज गर्न आवश्यकता रहेछ भन्ने कुराहरू यहाँबाट पनि पुष्टि हुन्छ। र सम्पूर्ण लिडर सरहरू, मिस म्याडमहरू, यतिखेर समस्या आयो भनेर डराउने कहिले पनि नगर्नु होला। समस्या आउँछ जान्छ र समस्याले हरेक पल, हिजो हाम्रो लिडर्सहरूले भन्नुभयो चाहिँ हरेक पल हामीलाई नयाँ नयाँ कुराहरू सिकाएर जान्छ। र समस्या आयो भनेर डराइहाल्नु पर्ने केही छैन। यो त केवल एउटा एडभर्टाइज मात्रै हो भनेर विज्ञ डक्टरहरूले अहिलेको अवस्थामा भनिराख्नु भएको छ। र अझै जुन चाहिँ भोलिको दिनमा योभन्दा धेरै समस्याहरू आउनेवाला छ भन्ने जुन चाहिँ कुराहरू विभिन्न सक्सेसफुल डक्टरहरू र विभिन्न चाहिँ साइन्टिस्टहरूले भनिराख्नु भएको छ। त्यसैले हामी वर्तमानमा जे जस्तो गरे तापनि भोलिको लागि चाहिँ हामी अत्यन्तै सचेत रहन निकै नै आवश्यकता छ। र यो अवस्थामा धेरै कम्पनीहरू यसरी नै बन्द हुँदै गइरहेको अवस्था छ। त्यसैले एक्जाम्पल म किन दिन चाहन्छु भन्दाखेरि यतिखेर यो कम्पनीमा तपाईँ हामी सहभागी भइसकेका छौँ र भइरहेका छौँ र डिएक्सन कम्पनीको प्रडक्टहरू हामीले प्रशस्त युज गरिरहेका छौँ। र यो समय आयो भनेर हामी आत्तिनुपर्ने केही छैन, बरु अत्यन्तै कन्फिडेन्टका साथ आफ्नो मनोबल बढाउने,
र आफ्नो परिवारको मनोबल बढाउने र तपाईँको आफन्त र शुभचिन्तकहरूलाई चाहिँ आफ्नो मनोबल र उहाँहरूलाई कसरी मोटिभेसन दिन सकिन्छ त्यो कुरामा हामी ध्यान दिँदा निकै नै राम्रो हुन्छ। र अर्को कुरा, अहिलेको अवस्थामा धेरै कम्पनीहरू बन्द भइरहेको अवस्था छ। अब कुनै कम्पनीमा यानि कि डिएक्सन कम्पनी भन्दा अरू कम्पनीमा काम गर्ने, जस्तै हामी पनि म पनि हिजोको दिनमा भन्नाले एउटा कुनै कम्पनीमा काम गर्थेँ र त्यो कम्पनी अहिले बन्द छ केही समयको लागि भने त्यो कम्पनीका जुन चाहिँ साथीहरू धेरै त्रासित जुन जीवनशैली बिताइराख्नु भएको छ। अब कम्पनीले भनिसकेको छ जहाँ कि यो महिनाको सेलेरी दिँदैन। अब यो महिनाको सेलेरी नदिनु बित्तिकै अब के खाने, के पैसा पठाउने अनि के गर्ने उहाँहरूलाई निकै नै चिन्ताको एउटा विषय बन्दै आएको छ। त्यसैले मैले यहाँ के देखिरहेको छु भन्दाखेरि जुन व्यक्तिले डिएक्सनलाई अँगाल्नु भएको छ, जुन सरले यानि कि मिस म्याडमहरूले डिएक्सन गर्नुभएको छ, उहाँहरू निकै नै खुसी र निकै नै एउटा हँसिलो मुहार लिएर निकै नै हाँसेर बोल्नु भएको मैले देखिरहेको छु। किनभने डिएक्सनले हरेक महिना बोनस दिन्छ नि त, पैसा दिन्छ र पैसा भइसके पछाडि हामी के खाने, के गर्ने, कहाँ जाने अनि के पैसा पठाउने भन्ने विषयमा हामी चाहिँ अन्यल पर्न जुन चाहिँ नपर्ने अवस्थाहरू डिएक्सन कम्पनीले सिर्जना गरिदिएको छ। र यहाँबाट पनि हामीले के सिक्न सकिन्छ भन्दाखेरि वास्तवमा डिएक्सन त अहिलेको अवस्थामा मात्रै नभइकन अझै भोलिको दिनको लागि राम्रो तरिकाले गर्नुपर्ने रहेछ भन्ने कुराहरू बुझ्न सकिन्छ। किनभने मैले अघि नै भनिसकेँ जहाँ कि यो त एउटा एडभर्टाइज मात्रै हो, जुन एउटा कोरोना भनेको एउटा नर्मल एउटा जुन चाहिँ समस्या भर एउटा के रहेछ त भन्ने चाहिँ एउटा जहाँ कि यो विभिन्न यो साइन्टिस्टहरूले चाहिँ एउटा टेस्ट म्युनियमको लागि मात्रै पठाएको, भोलि चाहिँ निकै नै एउटा ठुलो समस्याहरू आउनेवाला छ। त्यसको लागि हामी कसरी चाहिँ डिएक्सन कम्पनीको सिस्टमलाई फलो गर्ने, कसरी कम्पनीको जुन चाहिँ ब्याकग्राउन्डहरू बुझ्ने, कसरी चाहिँ प्रोडक्टहरू चाहिँ युज गर्ने र गराउने भन्ने कुरामा चाहिँ हामी निकै नै विश्वस्त हुन आवश्यकता छ। र त्यो कारणले मैले यहाँबाट के सिकिरहेको छ भन्दाखेरि जहाँ कि अरू जुन चाहिँ कम्पनीहरूमा पैसा नदिने अनि काम नदिने, बस्न नदिने समस्या नै समस्या आइरहेको छ। र यतिखेर हामीले चाहिँ डिएक्सन कम्पनी गरिरहेका यानि कि डिएक्सन कम्पनीको सिस्टमहरूलाई फलो गरिरहेका छौँ। डिएक्सन कम्पनीले चाहिँ हामीले जे जति गरिरहेका छौँ त्यही फलस्वरूप हामीले चाहिँ फल पाइरहेका छौँ। अत्यन्तै भाग्यमानी सम्झिनुपर्छ हामीलाई। र सम्पूर्ण लिडर सरहरूलाई चाहिँ यही जानकारी गराउन चाहन्छु। र अर्को कुरा जहाँ कि पहिला म मेरो थोरै स्टोरी यहाँहरूमा पस्किन चाहन्छु। जस्तै पहिला म धेरै लिडर, यो कुरा किन भन्दाखेरि धेरै लिडर सरहरूले डिएक्सन त नराम्रो रहेछ या डिएक्सन यस्तो त्यस्तो डिएक्सनमा जोइन भइसक्नु भएको छ र पनि बाहिरको प्रयोग सामानहरू युज गर्ने अनि फेरि डिएक्सन कम्पनीलाई छोडेर फेरि अर्कै कम्पनीमा जाने, त्यो कारणले यहाँबाट पनि यहाँले के पाठ सिक्नुहुन्छ कि भन्ने तरिकाले मैले चाहिँ यहाँनिर केही कुराहरू पस्किन गइरहेको छु। म एउटा गाउँले जीवन बिताइरहेको व्यक्ति र जहाँ कि केही हुन्छ कि भनेर म बजारतिर आएँ र बजारबाट फेरि केही नभइसके पछाडि म कतार जान बाध्य भएँ र कतारमा मैले डिएक्सन पाएँ र कतार छोडेर फेरि म साउदी आएको छु। र यो तरिकाले चाहिँ तपाईँको आफ्नो ठाउँ परिवर्तन गर्ने, आफ्नो देश परिवर्तन गर्ने र कम्पनी नै परिवर्तन गरेर हिँड्दाखेरि धेरै चाहिँ समस्यामा परिँदो रहेछ। र यहाँ पनि धेरै लिडर सर मिस म्याडमहरूले जहाँ कि अरूको लैलैमा अरूले चाहिँ कुरा लगाइदियो भन्दैमा, अरूले चाहिँ यस्तो होइन भन्दैमा डिएक्सन कम्पनी नै छोडेर अरू कम्पनीमा सहभागी भएको मैले धेरै देखिरहेको छु। तपाईँले अब मैले जस्तै यानि कि यहाँहरूले मैले जस्तै जहाँ कि ठाउँ परिवर्तन गर्नु भएन, कम्पनी परिवर्तन गर्नु भएन, देश परिवर्तन गर्नु भएन। जुन ठाउँमा तपाईँ हुनुहुन्छ, जुन कम्पनीमा तपाईँ जोइन गराउँदै हुनुहुन्छ या हुँदै हुनुहुन्छ त्यो कम्पनीमा चाहिँ तपाईँ निरन्तरता तरिकाले तपाईँ अगाडि बढ्न र बढाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँ लगायत तपाईँको सम्पूर्ण जहाँ कि बिजनेस पार्टनरलाई यही जानकारी दिन अनुरोध गर्न चाहन्छु जहाँ कि झुक्केर बाहिर कुनै व्यक्तिले डिएक्सन कम्पनी भन्दा यो कम्पनी राम्रो छ भनेर यदि फसाउन खोज्दै हुनुहुन्छ भने तपाईँ यसरी बुझ्न सक्नुहुन्छ, कहिले पनि सुनलाई पित्तल बनाउन सकिँदैन र पित्तललाई कहिले पनि सुन गराउन सकिँदैन। सुनलाई बरु पित्तल गराउन सक्ला र पित्तललाई कहिले पनि सुन गराउन सकिँदैन। त्यसैले डिएक्सन भनेको डिएक्सन नै हो। डिएक्सन भन्दा राम्रो छ भनेर यहाँ भित्रभित्र मैले सुनिरहेको छु। धेरै कम्पनी यहाँनिर चाहिँ डिएक्सन कम्पनी
जस्ता नेटवर्किङ कम्पनीहरू हजारौं लाखौं कम्पनीहरू छन् र डिएक्सन कम्पनी जस्तो संसारमा राम्रो कम्पनी कहीँ र कतै पनि छैन। किनभने आजभन्दा धेरै साल पहिला म एउटा हर्बो नेसनल भन्ने कम्पनीमा म चाहिँ 1 वर्ष झोला बोकेर हिँडेको मान्छे र कुनै ठाउँमा म यस्तो लाजिस्पद जहाँ कि त्यो ठाउँमा जान लाज लाग्छ मलाई। किनभने हिजोको दिनमा मैले नभन्न पर्ने कुरा नगर्नु पर्ने कुराहरू मैले गरिरहेको छु। त्यसैले आजको यो जुन चाहिँ सामाजिक सञ्जालको माध्यमबाट यानि कि हाम्रो यो मिडिया मार्फत के भन्न चाहन्छु भन्दाखेरि यहाँहरूले त्यस्तो कुनै चाहिँ व्यक्तिहरू आउनुभयो, कुनै व्यक्तिले तपाईँलाई डिएक्सन त के, डिएक्सन भन्दा कम्पनी यो त धेरै राम्रो छ भने चाहिँ यहाँहरूलाई आश्वासन दिनुभयो भने त्यो बाटो कहिले पनि नहिँड्नु होला भन्न चाहन्छु। तपाईँले डिएक्सन कम्पनीलाई चाहिँ निकै नै विश्वास तरिकाले अगाडि बढाउनु भयो भने तपाईँको लागि चाहिँ यहाँबाट धेरै कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। र डिएक्सन कम्पनीको मल्टिलेभल मार्केटिङ सिस्टम भनेको अहिलेको अवस्थामा निकै नै सजिलो, भरपर्दो र विश्वासिलो एउटा कम्पनी हो। अहिलेको अवस्थामा यो दुनियाँ एउटा प्रतिस्पर्धामा चलिरहेको छ। यो प्रतिस्पर्धाको जुन दुनियाँमा अत्यन्तै सजिलो माध्यम भनेको नै डिएक्सन कम्पनीको मल्टिलेभल मार्केटिङ सिस्टम हो। हिजो मैले मेरो एकजना साथीलाई पटक मैले मेसेज गर्थेँ है, जहाँ कि तपाईँ के गर्दै हुनुहुन्छ या कसरी दिन बिताउँदै हुनुहुन्छ भनेर मैले उहाँलाई मेसेज गर्दाखेरि मेसेज हेर्ने तर रिप्लाई नदिने हुन्थ्यो। र आज उहाँ आफैले तपाईँ के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ भने चाहिँ सोधपुछ गर्न थालेको छ। त्यसैले म यहाँहरुमा आज के भन्न चाहन्छु भन्दाखेरि डिएक्सन कम्पनीको मल्टिलेभल मार्केटिङ सिस्टम निकै नै एउटा पावरफुल रहेछ। मैले उहाँलाई मेरो ब्याकग्राउन्ड र मेरो हिस्टोरीहरू भनेको छैन र पनि कहीँ कतैबाट सुनिदो रहेछ, जहाँ कि भनिन्छ नि त आफ्नो बाटो एकदम निरन्तरता तरिकाले हिँड्न सक्नुपर्छ, एक दिन अवश्य पनि विजय हुन्छ भने चाहिँ हिजोको दिनमा हामीले बुझेको कुरा रेली। त्यसैले यहाँबाट मैले पनि त्यो कुराहरू पाएको छु, मैले भनेको छैन उहाँहरूलाई। र आज उहाँले के गरिरहेको छ र कसरी समय बिताइरहनु भएको छ भने मैले हिजोको दिनमा सोध्थेँ भने आज मलाई चाहिँ ठिक उल्टो तरिकाले उहाँले सोध्दै हुनुहुन्छ। र अर्को कुरा, हिजोको दिनमा चाहिँ मैले यानि कि घन्टौँ लाएर चाहिँ डिएक्सनको प्रोडक्टहरू झोला भरि राखेर चाहिँ उहाँलाई भेट्न जाँदाखेरि जहाँ कि उहाँले मलाई टाइम छैन, म बिजी छु भनेर विभिन्न जहाँ कि बहाना बनाउने साथी आज तपाईको टाइम छ कि छैन, म प्रोडक्ट युज गर्नु पर्यो, म पनि बुझ्नु पर्यो तपाईको कम्पनी के रहेछ भन्ने कुराहरू चाहिँ मलाई मेसेज गरिराख्नु भएको छ। उहाँले हिजो 5000 स्यालेरी छ, 70000 स्यालेरी छ, म अत्यन्तै बिजी छु भनेर बहानाबाजी बनाउने साथी आज हेर्नुहोस् त डिएक्सन कम्पनीको मल्टिलेभल मार्केटिङ सिस्टमले मान्छेलाई नपढे तापनि, गरिब भए तापनि, बोल्न नजाने तापनि सही ठाउँमा पुर्याउँदो रहेछ भन्ने एउटा जुन चाहिँ जानकारी पाइसके पछाडि उहाँ हतारिँदै हुनुहुन्छ, मसँग समय माग्दै हुनुहुन्छ। हेर्नुहोस् त त्यो भएकाले डिएक्सन कम्पनीको मल्टिलेभल मार्केटिङ सिस्टम हामी छौँ सम्पूर्ण नयाँ आगन्तुक मित्रजन मित्र महानुभावहरू। हामी यसलाई निकै नै सजिलो एउटा माध्यम, निकै नै एउटा विश्वासिलो माध्यम र यो एउटा अत्यन्तै राम्रो एउटा माध्यमको रूपमा हामीले लिन सक्छौँ र यसलाई चाहिँ कसरी हुन्छ अत्यन्तै बुझ्न कोसिस गर्नुपर्ने हुन्छ। र यहाँ धेरै लिडर्सहरू हुन्छ र उहाँहरूले प्राय क्वेसन गर्नुहुन्छ, म एक्लै छु, मैले कति पटक भन्दा पनि भएन, म कसरी सफलता बन्ने, कसरी म अगाडि बढ्ने, धेरै क्वेसनहरू यहाँहरूले गर्नुहुन्छ। यहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि नातिनुहोस्, तपाईँ धैर्य त बन्नुहोस्। आज तपाईँ एक्लै हुनुहुन्छ, भोलि हजारौं मित्रहरूले तपाईँलाई साथ दिनेछ। सफलता डिएक्सन कम्पनीमा चाहिँ 100% छ, मात्र तपाईँ आफ्नो सोच र तपाईँ आफैलाई चाहिँ ध्यान केन्द्रित जहाँ कि डिएक्सन कम्पनी प्रति गराउन आवश्यकता छ। यदि तपाईँ डिएक्सन कम्पनीमा हुनुहुन्छ, फेरि मैले अघि नै भने जस्तै कसैले तपाईँलाई गफ लगाइदिनु भयो, कसैले तपाईँलाई चाहिँ बहकाउनु भयो, कसैले चाहिँ तपाईँलाई विभिन्न कुरा लगाइदिनु भयो भनेर फेरि डिएक्सन कम्पनीलाई छोडेर अर्को कम्पनीमा जानुभयो भने धेरै पश्चाताप तपाईँमा आउनेछ। एकजना मित्र मैले पटक भन्दा पनि नसुनेर उहाँ चाहिँ अर्कै कम्पनीमा इन्भल्भ भएर अहिले अरे डिएक्सन कम्पनी नै राम्रो रहेछ भने फेरि फर्केर आउनु भएको छ। त्यसैले यहाँबाट पनि मेरो एक्सपिरियन्स यहाँहरूलाई के दिन चाहन्छु भन्दाखेरि डिएक्सन कम्पनी भनेको डिएक्सन कम्पनी नै हो। त्यसैले अरू कम्पनीमा जोइन हुने, डिएक्सन कम्पनी छोडेर अर्को कम्पनीमा जाने कहिले पनि कोसिस नगर्नुहोस्। बरु तपाईँ आज एक्लै हुनुहुन्छ, तपाईँ कसरी सिक्ने,
कसरी बुझ्ने, कसरी अध्ययन गर्ने, त्यो पिरियडमा तपाईँ जानुहोला। डिएक्सनमा चाहिँ धेरै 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 ठुल्ठुलो गफ दिएर, धेरै ठुल्ठुलो चाहिँ कुराहरू गरेर, जहाँ कि रुममा सुतेर दुनियाँलाई गफ दिएर यो हुँदैन। हामीले डिएक्सन कम्पनीको मल्टिलेभल मार्केटिङ सिस्टमलाई निकै नै बुझ्न कोसिस गर्नुपर्छ। कसरी चाहिँ हामी चाहिँ त्यस सिस्टमलाई फलो गर्ने, कसरी चाहिँ हामी अगाडि जान सकिने र कसरी सकिन्छ भन्ने कुरामा चाहिँ डिएक्सन कम्पनीको मल्टिलेभल मार्केटिङ सिस्टमकै बुकहरू र विभिन्न चाहिँ भिडियोहरू र बसेर आफ्नो स्पेसल आफ्नो अपलाइनहरूसँग बसेर म यहाँबाट जाँदा कहाँ पुग्छु र यहाँबाट चाहिँ म कहाँ जान्छ भन्ने कुरामा चाहिँ अत्यन्तै डिक्लेयर हुन आवश्यकता छ। र डिएक्सन कम्पनीको मल्टिलेभल मार्केटिङ सिस्टमबाट सफलता हुनको लागि खासै गाह्रो छैन। अघि हाम्रो पुस्तक सरले भन्नुभएको थियो सफलता कसरी बन्ने भन्ने बारेमा, यो खासै गाह्रो छैन। अब मैले के गरेँ ती कुराहरू यहाँमा पस्किन खोजिरहेको छु। डिएक्सन कम्पनीको प्रोडक्टहरू जहाँ कि यहाँले धेरै देख्नु भएको छ, डिएक्सन कम्पनीको प्रोडक्टहरू साउदी अरबको हकमा 33-34 क्याटेगोरीको प्रोडक्ट, यानि कि त्योभन्दा बढी भइसक्यो होला अहिले त, त्यहाँ मैले नि हेरिरहेको छुइनँ है, जहाँ कि 34 क्याटेगोरीभन्दा बढी प्रोडक्टहरू चाहिँ लन्च भइसकेको छ। हामी स्वयं इन्भल्भ भइसके पछाडि डिएक्सन कम्पनीको स्टकमा जे जति प्रोडक्ट चाहिँ यहाँको म्यानेजमेन्टले प्रोभाइड गरेको छ त्यो प्रोडक्टहरू पुरापुरी प्रोडक्टहरू युज गर्न आवश्यकता छ। किनभने मेन टुल्स भनेको प्रोडक्ट हो। यदि तपाईँ प्रोडक्टको बारेमा नलेज छैन, यदि तपाईँ चाहिँ प्रोडक्टको बारेमा ज्ञान छैन भने नेभर कहिले पनि तपाईँ अगाडि जान सक्नुहुन्न। त्यसैले अरूले डक्टर भने पनि भनुन्, अरूले चाहिँ जे भने पनि भनुन्, तपाईँ प्रोडक्ट युज गर्न नछोड्नुहोस्। तपाईँ हरेक प्रोडक्टहरू चाहिँ युज गर्न अति आवश्यकता छ। जुन प्रोडक्ट तपाईँले कन्टिन्यू युज गर्दै हुनुहुन्छ भने कुनै व्यक्तिले तपाईँले क्वेसन गर्नुभयो भने तपाईँले अत्यन्तै इजी तरिकाले एन्सर दिन सक्नुहुन्छ। डिएक्सन कम्पनीको प्रोडक्ट त्यो प्रोडक्टमा के लेखेको छ, त्यो भित्र कतिवटा स्याचेट छ, त्यो कति ग्राम छ, कति पिबी हुन्छ, कति सेल्स भ्यालु हुन्छ, त्यो सबै तपाईँलाई जानकारी भयो भने मात्रै तपाईँ थप अगाडि जान सक्नुहुन्छ। त्यसैले डिएक्सन कम्पनीको प्रोडक्ट चाहिँ आँखा चिम्लेर मजाले खान कोसिस गर्नु होला। मैले हिजोको दिनमा यही गरेको र तपाईँले खाएको, तपाईँले लागेको र तपाईँले बुझेको कुरा मात्रै 6 जना साथीलाई चाहिँ तपाईँले अत्यन्तै तपाईँको मुख दुखे पनि, तपाईँको दाँत झरे पनि, तपाईँको जिब्रो बाहिर आए पनि तपाईँले चाहिँ 6 जना साथीलाई चाहिँ भन्न कन्जुसाइ कहिले पनि नगर्नु होला। तपाईँले यो कन्जुसाइ गर्नुभयो भने, भन्न डराउनु भयो भने जिन्दगीमा केही पनि काम गर्न सक्नुहुन्न। यति सजिलो काम छ। डिएक्सन कम्पनीको प्रोडक्ट अफिससम्म लिन नजाने, अफिस जानको लागि डराउने र अफिस जानको लागि यति धेरै गाडी भाडा खर्च हुन्छ, अनि त्यहाँनिर चाहिँ सबै अब इन्डियन मात्रै छ, बोल्ने आउँदैन भन्ने जुन चाहिँ बहानाबाजी गराउनु भयो भने तपाईँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। र तपाईँले डिएक्सन कम्पनीको मल्टिलेभल मार्केटिङ सिस्टममा तपाईँले प्रोडक्ट खाने र खाएको कुरा मात्रै 6 जनालाई पनि भन्न सक्नु भएन भने जिन्दगीमा तपाईँ कुनै पनि काम कार्य गर्न सक्नुहुन्न। त्यसैले सम्पूर्ण नयाँ आगन्तु जहाँ कि लिडर सर मिस म्याडमहरुमा जहाँ कि यो काम कार्यहरू हामीले बुझ्न र गर्न निकै नै आवश्यकता छ। जहाँ कि बुझिसक्नु भएको हाम्रो अत्यन्तै हुनार अग्रज लिडरहरू हुनुहुन्छ, उहाँले आफ्नो अनुभव सेयरिङ गरिसक्नु भएको छ हिजोको दिनमा, र म पनि कहाँ जाउँ के गरौँ नबोलेको धेरै दिन भइसक्यो। त्यसैले चाहिँ नयाँ मित्रहरूको लागि चाहिँ केही हुन्छ कि भनेर चाहिँ म चाहिँ निकै नै बोल्न कोसिस गरिरहेको छु आज। यदि यहाँले नबुझ्नु भएको छ भने स्वयं मेरो मेसेज बक्समा मलाई चाहिँ क्वेसन गर्न कोसिस गर्नु होला भन्न चाहन्छु। र अर्को कुरा, मैले यही काम गर्दै जाँदाखेरि जहाँ कि यो के भन्छ गएको सालको अप्रिल महिनामा जहाँ कि म अजरबैजान जाने एउटा अवसर पाएको थिएँ। किनभने डिएक्सन कम्पनीले स्वास्थ्य दिन्छ, डिएक्सन कम्पनीले समृद्धि दिन्छ, डिएक्सन कम्पनीले खुसी दिन्छ, डिएक्सन कम्पनीले फ्रिडम लाइफ दिन्छ। म जहाँ कि कहिले पनि सोचेको थिएन जहाँ कि विदेश जान पाइन्छ। मैले सुनेको थिएँ विदेश जान पाइन्छ र डिएक्सन कम्पनीको मल्टिलेभल मार्केटिङ सिस्टम भन्ने बारे मैले कतारमा सुनेको थिएँ। र सबैभन्दा ठुलो के हो? विश्वास। जहाँ कि तपाईसँग यदि विश्वास भएन भने तपाईँ मजाले अहिले त ब्याङ्क बन्द छ, तपाईँको लाखौँ रियाल तपाईँ लिएर गएर चाहिँ ब्याङ्कमा पठाउन कोसिस गर्नुभयो भने तपाईँसँग यदि विश्वास छैन भने त्यो पैसा तपाईँ घरमै पुग्दैन। तपाईँले एउटा विश्वास तरिकाले पठाउनु भयो भने हेर्नुहोस् त त्यो पैसा जाने बाटो नै छैन कहाँ हो कहाँ, र पनि तपाईँको परिवारले नेपालमा मजाले चाहिँ पैसा पाइरहेको हुन्छ। कारण किन? विश्वासको भरमा। र अर्को कुरा, हिजोको दिनमा पनि हामी कतार यानि कि यहाँ त धेरै राष्ट्रमा मित्रहरू हुनुहुन्छ, धेरै राष्ट्रबाट चाहिँ हाम्रो लिडर सरहरू चाहिँ सहभागी हुनुभएको छ।
हामी नेपाल आफ्नो जन्मभूमि छोडेर चाहिँ कुनै ठाउँमा जाँदाखेरि स्वयं म आफै नेपालबाट आउँदाखेरि त्यो प्लेनको पाइलट कस्तो छ, त्यो प्लेनको टायर ठिक छैन, त्यो प्लेन चाहिँ साउदी पुग्छ पुग्दैन मलाई थाहै थिएन। एउटा विश्वास थियो, टक्क चाहिँ दमम एयरपोर्टमा म आइपुगेँ भने यसरी नै मैले विश्वास गरेको थिएँ डिएक्सन कम्पनीको मल्टिलेभल मार्केटिङ सिस्टमबाट म कुनै दिन चाहिँ म भिजिटिङ अन्तर्राष्ट्रिय भ्रमण गर्ने अवसर मैले पाउँछु। त्यही सिस्टम फलो गर्दै जाँदाखेरि म गएको सालमा चाहिँ अजरबैजान जस्तो एउटा अत्यन्तै राम्रो देशमा चाहिँ भिजिटिङ गर्ने जुन अवसर मैले पाएको थिएँ र म सँगसँगै जहाँ कि साउदी अरबबाट धेरै अरबीहरू नेपाली म एक्लै, अरबीहरूले भन्छन् नेपालीहरू पनि डिएक्सन गर्छ र, जहाँ कि सायद हामीमा अरूलाई भन्ने एउटा कन्जुसै भएको कारण हुनसक्छ, हामी एउटा थोरै इन्भेस्ट गर्न डराएको कारण हुनसक्छ, हामी जहाँ कि टाइम निकाल्नको लागि कन्जुसै गरेको कारण हुनसक्छ या के हो कसरी हो, जहाँ कि म एक्लै र पनि मैले के सोचेको थिएँ भन्दाखेरि आज म एक्लै छु, अर्को साल आउँदाखेरि धेरै लिडर सरहरूलाई लिएर आउँछु भनेर चाहिँ एउटा मनमै सोचेको थिएँ, जहाँ कि एउटा छेपाराको कहानी जस्तै भयो। यसपालि पनि इन्डिया र दुबईको लागि चाहिँ टुर थियो र यतिखेर चाहिँ अब कोरोनाले डिस्टर्ब गरिरहेको छ र इन्शाअल्लाह नेक्स्ट टाइम अवश्य पनि यहाँहरूसँग अवश्य पनि जानेछु, त्यो बाचा मैले गरिरहेको छु। र यहाँ साउदीबाट एकजना अरबी जहाँ कि पुलिस पनि मसँग ट्राभलिङ गर्ने एउटा अवसर पाएको रहेछ अनि उहाँसँग चाहिँ कुराकानी गर्दै जाँदाखेरि उहाँ एउटा पुलिस अफिसर, पुलिसमा भर्ती भएको, उहाँ चाहिँ 7-8 वर्ष भइसक्यो, जम्मा 60,000 सेलेरी, डिएक्सनमा इन्भल्भ भएको जम्मा 2 वर्ष भयो, उहाँको 15,000 देखि 18,000 सेलेरी बोनस आउने। र उहाँलाई चाहिँ मैले क्वेसन गरेँ तपाईको डिएक्सन कम्पनी राम्रो कि तपाईको पुलिसको जब राम्रो भन्दाखेरि पुलिसको जब राम्रो छैन, जहाँ कि बिहानदेखि उस्तै परि रातिसम्म पनि खट्नुपर्छ। डिएक्सनमा त तपाईको जहाँ कि जतिखेर टाइम छ, जतिखेर मन लाग्छ, जतिखेर खान मन लाग्छ त्यतिखेर गर्दा पनि हुने। डिएक्सन अत्यन्तै म्या भन्ने कुराहरू उहाँबाट मैले बुझेँ। अर्को कुरा जहाँ कि त्यो अजरबैजान गइसके पछाडि जहाँ कि मैले देखेँ धेरै कुराहरू देखेँ, त्यसमा धेरै कुराहरू भन्दा धेरै लिडरहरू देखेँ जहाँ कि कसैको हातै नहुने, कसैको चाहिँ तपाईको खुट्टै नहुने, व्हील चेयरको माध्यमबाट विथ आफ्नो फ्यामिली अजरबैजान भिजिटिङ गएको अवसरहरू मैले पाएँ र त्यसैले यहाँहरूको त पुरै अङ्ग अत्यन्तै फिट छ, राम्रो छ। त्यसैले म बोल्न सक्दिनँ, म जान सक्दिनँ, म गर्न सक्दिनँ, त्यो बहानाबाजी कहिले पनि नगर्नुहोस्। जहाँ कि व्हील चेयरको माध्यमबाट चाहिँ भिजिटिङ जुन चाहिँ गरेको मैले देखेँ भने, जहाँ कि एउटा बैशाखी टेकेर चाहिँ भिजिटिङ गरेको मैले देखेँ भने हामी त दुईटै हात छ, दुईटै आँखा छ, मजाले बोल्ने मुख छ, दुईटै खुट्टा छ, जहाँ जान परे पनि गाडी नै नपाए पनि हिँडेर जान सक्ने खुट्टा छ। हेर्नुहोस् त, त्यो भएको कारणले सम्पूर्ण लिडर सर मिस म्याडमहरू यतिखेर पनि हामीले गर्न सकेन भने कहिले गर्ने,